नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। सिर्जना क्षेत्रका विविध व्यक्तित्वसँग मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु, भलाकुसारी गर्ने गरेको छु र उहाँहरूको रचनालाई यो कार्यक्रममा प्रस्तुत गर्ने गरेको छु। सदा झैँ आज पनि मसँग एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ, विशेष गरी मुक्तकमा कलम चलाउनुहुन्छ उहाँ र गजलहरू लेख्नुहुन्छ। भवानी तिमल सिन्हा आज मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। टिम टेलिभिजनमा कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। यतिखेर म आजका अतिथि भवानी तिमल सिन्हालाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रम। विशेष गरी मुक्तकहरू गजलहरू लेख्नुहुन्छ होइन, लामो समयदेखि लेख्दै आउनु भएको छ। यो सुरुवाती चाहिँ कहिलेदेखि गर्नुभयो, लेख्नको लागि केले प्रेरणा दियो? यस्तो हो, लेख्नको लागि प्रेरणा त म सानैदेखि नै यो साहित्यिक माहौल मेरो घरैदेखि थियो। हजुर, मेरो दाइले लेख्नुहुन्थ्यो, नाटक कविता हरू लेख्नुहुन्थ्यो। हजुर, म चाहिँ उहाँका ती नाटक कविताहरू चाहिँ चोरी चोरी पढ्ने गर्थेँ र ती नाटकहरू चाहिँ दसैँ तिहारमा मञ्चन हुने गर्थे। हजुर हजुर, अनि त्यहीँबाट नै प्रेरित भएर त्यो लेख्नको लागि प्रेरित हुनुभयो होइन? सानो बेलादेखि नै लेख्न थाल्नुभयो, विशेष गरी मुक्तक र गजलहरूमा कलम चलाउनुहुन्छ। यो मुक्तकमै लागौँ जस्तो चाहिँ किन लाग्यो? अब साहित्यका थुप्रै विधाहरू छन् नि त, मुक्तकमै चाहिँ किन प्रेरित भएर लागिराख्नु भएको छ? मलाई चाहिँ कस्तो भने, मैले चाहिँ गजल पनि लेखेको छु, मैले दुई लघुकथा पनि लेखेको छु, बढी जस्तो चाहिँ म मुक्तकै लेख्छु। र मुक्तक चाहिँ कस्तो भने, मुक्तकले चाहिँ थोरै कुरामा चाहिँ छट्ट मान्छेको मन चाहिँ प्रभाव राख्न सक्छ, छुन सक्ने र प्रभाव पारिहाल्ने, त्यसैले चाहिँ मैले चाहिँ मुक्तकलाई नै अलि विशेष जोड दिन्छु लेख्नलाई। सानो संरचना भए पनि प्रभाव एकदमै बलियो राख्ने भावना मुक्तक लेख्नुहुन्छ। अरू कुरा सुनाउँदाखेरि पनि मञ्चमा पनि सजिलो हुन्छ है, त्यो हिसाबले छोटो हुन्छ। हजुर, त्यो भएर तपाईँका केही मुक्तकहरू सुनौँ, दुई तिनवटा मुक्तकहरू सुनौँ। मैले चाहिँ सबैभन्दा पहिला लेखेको मुक्तक, मेरो पहिलो मुक्तक सुनाउँछु। हजुर, गराउँदिन जोरी पारेको हाँसो तिमीलाई, तिम्रो खुसी राख मेरो नासो तिमीलाई। गराउँदिन जोरी पारेको हाँसो तिमीलाई, तिम्रो खुसी राख मेरो नासो तिमीलाई। तिमी सोध या नसोध त्यो त तिम्रो खुसी हो, मैले सोधे नभन्नु है के को चासो तिमीलाई। मैले सोधे नभन्नु है के को चासो तिमीलाई। अब अर्को मुक्तक छ, आँखामा आँसु र दिलमा चोट नभएको को होला। आँखामा आँसु र दिलमा चोट नभएको को होला, सङ्घर्ष होस् जीवन जिउने अठोट नभएको को होला। मूर्ख मानिसहरू जो चन्द्रमामा दाग देखाउँछन्, यो संसारमा केही न केही खोट नभएको को होला। यो संसारमा केही न केही खोट नभएको को होला। अर्को एउटा, अर्को चाहिँ यो देशभक्तिपूर्ण छ। नफाल भन्छ आटोले मलाई, सुधार भन्छ बाटोले मलाई। लुट्न खोज्दैछन् गिद्धले झैँ, लुच्न खोज्दैछन् गिद्धले झैँ। बचाऊ भन्छ माटोले मलाई, बचाऊ भन्छ माटोले मलाई। कस्ता कुराहरूले अभिप्रेरित गर्छन् र सिर्जना लेखौँ जस्तो लाग्छ? मलाई चाहिँ समाजमा भएका राम्रा नराम्रा सबै कुराहरूले, कहिले नराम्रा कुराहरूले छोइराखेको हुन्छ र मनमा एकदमै उकुसमुकुस भइराखेको हुन्छ, त्यो उकुसमुकुस पोख्नलाई नै सिर्जना गर्नुहुन्छ। हजुर हजुर, त्यसलाई चाहिँ शब्दहरूमा व्यक्त गर्नु हजुर गर्छु। अब जस्तो मुक्तका पनि विविध खालका शैलीहरू छन् होइन, विशेष नेपालमा रुवाई शैलीको चतुष्पदीय चार पङ्क्तिमा लेखिने मुक्तक शैली लेखिन्छ र तपाईँ पनि त्यहीलाई फलो गर्नुहुन्छ अथवा त्यही अनुसार मुक्तकहरू लेख्नुहुन्छ होइन? पछिल्लो समय तपाईँका मुक्तकहरू साहित्य पोस्टमा पनि पुरस्कृत हुने अथवा त्यो त्यहाँ प्रथम हुने उत्कृष्ट हुने अवसर प्राप्त गर्यो, ती मुक्तकहरूलाई मिल्छन् भने समेट्नका लागि आग्रह गर्छु। हजुर, मिल्छन्, किन नमिल्नु। मेरो चाहिँ साहित्य पोस्टमा चाहिँ उत्कृष्ट भएका मुक्तकहरू यहाँ प्रस्तुत गरिरहेको छु। हजुर, पहिले चाहिँ अहिले पनि छ जीवन जिउन कठिन, खै के भनौँ।
पहिले चाहिँ अहिले पनि छ जीवन जिउन कठिन खै के भनु लोकतन्त्र गणतन्त्र आयो मात्र आएन सुदिन खै के भनु यहाँ भ्रष्टाचारी छुट्छ सन्त सुली चढ्छ पहुँचको अभावमा राजनीति फोहोरी खेल सम्झना पनि लाग्छ घिन खै के भनु अर्को मुक्तक छ पद र कुर्सीकै लागि तछाड मछाड गरिरहन्छन् पद र कुर्सीकै लागि तछाड मछाड गरिरहन्छन् रित्याएर देशको ढुकुटी विदेशतिरै चरिरहन्छन् जनताको सेवामा समर्पित छु भन्ने हाम्रा देशका नेताहरू कहिले सुन त कहिले घुसकाण्डमा परिरहन्छन् अर्को छ सहेर दुःख पीडा अमिल्याउँदै मन खासमा बाँचिरहेछन् यो चाहिँ नेपाली जनताको विषयमा छ देखेर जीवन जीव जगतका उल्झन सन्त्रासमा बाँचिरहेछन् सहेर दुःख पीडा अमिल्याउँदै मन खासमा बाँचिरहेछन् देखेर जीवन जगतका उल्झन सन्त्रासमा बाँचिरहेछन् गरेर अनेकन जटिल परिस्थितिहरूको सामना धैर्यताले आउला भन्दै एक बिहानी नूतन विश्वासमा बाँचिरहेछन् हजुर जस्तो जब रचनाहरू गरिन्छ होइन जस्तो रचनाहरू चाहिँ कस्तो बेलामा अब तपाईँले भनिहाल्नुभयो समाजका विकृति विसङ्गतिको कुराहरू सकारात्मक पक्षहरू जब देख्नुहुन्छ रचना गर्नुहुन्छ होइन त्यो लेखौँ लेखौँ कस्तो बेला हुन्छ र अनि जस्तो सेटिस्फाइड हुन्छ नि लेखिसकेपछि चाहिँ लेखेँ अथवा त्यो अलिअलि सन्तुष्टिको महसुस हुन्छ कि हुँदैन रचना गरिसकेपछि सन्तुष्टिको महसुस त अवश्य नै हुन्छ होइन कस्तो भने अब जुन कुराले आफूलाई एकदमै छोएको छ होइन कहिले राम्रा कुराले छुन्छ उकुस मुकुस ओहो यो चाहिँ लेखौँ यसको बारेमा चाहिँ म यति लेखिहाल्छु भनेर लेखिन्छ होइन अनि कुनै चाहिँ जुन कुराले एकदमै दुःख लाग्छ मनमा अब देखिन्छ समाजमा भएका विभिन्न घटनाहरू देखिन्छ अनि त्यसले एकदमै दुःख लाग्छ अनि मन उकुस मुकुस हुन्छ ओहो के गरौँ आफूले केही गर्न नसकेको अवस्थामा चाहिँ अनि कस्तो भने म चाहिँ यसलाई चाहिँ शब्दमै पोखिछु शब्दमै पोखेर पनि आफ्नो मनको जुन उकुस मुकुस छ त्यसलाई चाहिँ शान्त पारिन्छ हजुर फेरि एक दुईवटा मुक्तक सुनौँ हजुर यहाँ चाहिँ अब यो नेपाली जनताको नियति भन्ने हुन्छ यसमा चाहिँ दूषित राजनीतिक हावासँगै बहनु परेको छ दूषित राजनीतिक हावासँगै बहनु परेको छ देशद्रोहीलाई हजुर हजुर कहनु परेको छ पहिले जस्तै अहिले पनि महलबाट झुपडीले दूषित राजनीतिक हावासँगै बहनु परेको छ देशद्रोहीलाई हजुर हजुर कहनु परेको छ पहिले जस्तै अहिले पनि महलबाट झुपडीले अन्याय अत्याचार र दलन सहनु परेको छ अन्याय अत्याचार र दलन सहनु परेको छ हजुर अर्को छ यो नेपालको वर्तमान अवस्था भनेर चाहिँ लेखिएको छ राजनीतिक खिचातानी चलिरहेछ राजनीतिक खिचातानी चलिरहेछ महँगी झन् आगो जस्तै बलिरहेछ कोरोनाको प्रकोपले सबै ठप्प हुँदा अर्थतन्त्र कर्कलो झैँ गलिरहेछ अर्थतन्त्र कर्कलो झैँ गलिरहेछ हजुर अर्को एउटा अर्को चाहिँ नेपालका छिमेकी हाम्रो अब अहिले पछिल्लो समय झन् धेरै छिमेकीको सन्दर्भ आएको छ होइन सन्दर्भ आएको छ त्यसैको बारेमा छ भुस्या चाहिँ एउटा अनेक भुकी रहेछ भुस्या चाहिँ एउटा अनेक भुकी रहेछ मित्र हुँ भन्छ मित्रतामै चुकिरहेछ दक्षिणले घाइते बनाई छोडेपछि उत्तर दक्षिणले घाइते बनाई छोडेपछि उत्तर अठ्याउन घाँटी मौन ढुकिरहेछ अठ्याउन घाँटी मौन ढुकिरहेछ हजुर तपाईँका यी मुक्तकहरू लेख्दै गर्दाखेरि होइन जस्तो धेरै मुक्तकहरू लेख्नु भएको छ कलेक्सन चाहिँ आइसके पनि छैन जस्तो सङ्ग्रह आइसके पनि छैन केही तयारी गर्नुभएको छ अथवा के छ यो कलेक्सन चाहिँ म मुक्तकहरू मेरा अब कति हराए कति भए मैले चाहिँ त्यसको कलेक्सन तयारी गरेको थिइनँ हजुर अब अहिले चाहिँ म अब सङ्ग्रह निकाल्ने सोचमा पनि छु हजुर र ती मुक्तकहरूलाई चाहिँ मैले अब कति फेसबुकमा पोस्टहरू गरेको थिएँ कति लेखेको थिएँ हजुर मेरा अब कति हराए ती लेखेका र भएकालाई चाहिँ म अहिले सङ्ग्रह गरिराख्नु भएको छ र प्रकाशनको तयारीमा पनि हुनुहुन्छ तपाईँको त्यो कलेक्सन प्रकाशन होस् हाम्रो तर्फबाट पनि शुभकामना होइन पहिलो ब्रेकको
छेउमा छौ एउटा मुक्तकका लागि आग्रह गर्छु। तिमीसँगै कामबाट आई चुलो पनि बालेको छु, हतार हतार लुगा फेरी भान्सातिर थालेको छु, बिहानी घर धन्दा सकी हातमा चिया दिएपछि त्यही चियाको चुस्की लिँदै भन्छौ मैले पालेको छु, आदरणीय दर्शकवृन्द, यस्तै मिठा मुक्तकहरू सुनाउनु हुने भवानी तिमल सिन्हा आज मसँग कार्यक्रममा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेको छु। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुशैली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। हामी युट्युबमा पनि रहने गर्छौँ, साथसाथै अहिले हामी नेट टिभी अन्तर्गत पनि आइरहेका छौँ, तपाईँहरू हेरिबस्नुहोला। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ, हेर्दै बस्नुहोला टिम टेलिभिजन। पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुशैलीमा आज मसँग हुनुहुन्छ भवानी तिमल सिन्हा, उहाँसँग कुराकानी गरिरहेको छु। निकै सुन्दर मुक्तकहरू सिर्जना गर्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ उहाँ, र उहाँसँग फेरि पनि मैले कुराकानी गर्न चाहेँ। तपाईँका केही मुक्तकहरू सुनौँ। यो चाहिँ अब परदेशीका युवाहरूलाई चाहिँ एउटा आह्वान छ मेरो मुक्तक मार्फत। हजुर। गाउँ अनि बस्ती बस्ती बाटो खनेर बाँझिएका सुर्का गरा पाटो खनेर कति बस्छौ परदेशमा छिटै फर्क युवा, फलाउनु छ सुन यहीँ माटो खनेर, फलाउनु छ सुन यहीँ माटो खनेर। अर्को अर्को मुक्तक छ, यो चाहिँ अब समाजमा भएका मानिसहरूको चाहिँ चरित्रलाई गरेको छु मैले। मिठो बोली चिप्लो घस्ने चेपारेको विश्वास हुन, मिठो बोली चिप्लो घस्ने चेपारेको विश्वास हुन, बेला बेला रङ फेर्ने छेपारेको विश्वास हुन, वस्तु जस्तै सम्बन्धलाई तौलिएर तराजुमा मूल मोलाई गर्न थाल्ने व्यापारेको विश्वास हुन, मूल मोलाई गर्न थाल्ने व्यापारेको विश्वास हुन। हजुर, अर्को मुक्तक छ, सत्यलाई दबाउन झेल हुन्छ यहाँ, ज्ञानको भन्दा पैसाको खेल हुन्छ यहाँ, अपराधी डुक्रिँदै हिँड्छ बाहिर निर्धक्क, निरअपराधी फस्छ अनि जेल हुन्छ यहाँ, निरअपराधी फस्छ अनि जेल हुन्छ यहाँ। हजुर, यसरी धेरै रचनाहरू सिर्जना गर्नुहुन्छ होइन, लेखन गर्नुहुन्छ, खासमा लेखनले समाजलाई के दिन्छ जस्तो सोच्नुहुन्छ, अथवा के दिनुपर्छ, अथवा यसका उत्तरदायित्वका कुराहरू के हुन्छन् जस्तो लाग्छ लेखनको? यस्तो हुन्छ, लेखनले समाज, हामीले लेखेका कुराले समाजलाई बोल्न सकेन भने त्यो लेखन चाहिँ राम्रो मानिँदैन, होइन, त्यो चाहिँ पूर्ण मानिँदैन। हजुर, त्यसले समाजलाई बोल्न सक्नुपर्छ, समाजमा भएका राम्रा कुराहरूलाई पनि छर्लङ्ग देखाउन सक्नुपर्छ, र नराम्रा कुराहरूलाई पनि देखाउनु सक्नुपर्छ, र समाजमा भएका ती नराम्रा कुराहरूलाई देखाएर त्यसबाट निस्कने बाटो पनि त्यसले पहिल्याउन सक्नुपर्छ जस्तो लाग्छ। हजुर, अनि अलिकति जस्तो तपाईँको अहिलेको मुक्तकहरू सुन्दै गर्दाखेरि त त्यो आवाज आउँदैन होइन, जस्तो नारी लेखकहरूलाई चाहिँ कतिपय सन्दर्भमा त्यसलाई चिर्ने पनि फेरि थुप्रै लेखकहरू हुनुहुन्छ, कतिपय सन्दर्भमा अलिक आफ्नै कुराहरू बढी लेख्नुहुन्छ, गनगन गर्नुहुन्छ भनेर आरोपित गर्ने गरिन्छ होइन, कस्तो सोच्नुहुन्छ यस्तो कुरालाई, कसरी लिनुहुन्छ? यस्तो हुन्छ, जति पुरुषलाई लेख्न सजिलो छ नारीलाई लेख्न त्यति सजिलो छैन। हजुर, किनभने नारीले एउटा मात्रै लेख्ने मात्रै काम गर्न कहिले पनि पाउँदिन, पुरुषले एउटा ढोका थुनेर म लेख्न बसेँ है भनेर उहाँ लेख्न सम्भव छ उहाँलाई होइन, तर नारीलाई चाहिँ त्यो सम्भव छैन, किनभने म लेख्न बसेँ, मैले एउटा लाइन लेखेँ, बच्चा आइपुग्छ, मम्मी मलाई यो चाहियो होइन, अनि अब घरमा बुवा आमा हुनुहुन्छ भनेदेखि बुवा आमालाई ओहो यो दिने बेला भयो, अनि श्रीमान हुनुहुन्छ ल मलाई यो चाहियो भनेर भन्ने हुन्छ होइन, ती सबैलाई चाहिँ म्यानेज गरेर व्यवस्थापन गरेर अनि बल्ल लेख्न पर्ने हुन्छ। त्यो हिसाबले पनि कतिपय सन्दर्भमा लेखकहरूले भन्ने पनि गर्नुहुन्छ, जो नारी लेखकहरू हुन्छ उहाँहरूले भन्ने पनि गर्नुहुन्छ, गनगन त लेख्नै पर्छ होइन, हाम्रो गनगन लेखेन भने त थाहा नै हुँदैन नि होइन, त्यो कुरा त लेख्नै पर्छ भन्नुहुन्छ, स्वाभाविक पनि हो होइन। हजुर, तपाईँका मुक्तकहरू सुनौँ केही। पानी बिटुलो तर ओखती चोखो हुन्छ, दुर्गन्धित होस् बागमती चोखो हुन्छ,
पत्नी मात्र बिटुलिन्छे सधैं हाम्रो समाजमा बाहिर दस राखोस् पति चोखो हुन्छ बाहिर दस राखोस् पति चोखो हुन्छ यहाँ सबैको एउटै लत नहुन पनि सक्छ तिम्रो झैं उसको आदत नहुन पनि सक्छ कहिलेकाहीँ नजरले धोका खाएको बेला जे देखिन्छ त्यो हकिकत नहुन पनि सक्छ अर्को छ यहाँ रात भन्दा काला त दिन भइदिन्छन् मित्रहरू नै पराई छिनको छिन भइदिन्छन् यहाँ रात भन्दा काला त दिन भइदिन्छन् मित्रहरू नै पराई छिनको छिन भइदिन्छन् खै कसरी बढाउँ मैले मेरा यी पाइलाहरू जब आफ्नाहरू नै तान्न तल्लीन भइदिन्छन् जब आफ्नाहरू नै तान्न तल्लीन भइदिन्छन् हजुर गजलहरू पनि लेख्नुहुन्छ यहाँ हैन केही गजलहरू छन् भने वाचनका लागि आग्रह गर्छु देशको लागि प्राण आहुति गर्नेलाई भुले सबले देशको लागि प्राण आहुति गर्नेलाई भुले सबले बम बारुद धरापमा पर्नेलाई भुले सबले देशको लागि प्राण आहुति गर्नेलाई भुले सबले बम बारुद धरापमा पर्नेलाई भुले सबले सिमानामा जब हुन सिमानामा हुन थाल्छ जब आमाको चिरहरण सिमानामा हुन थाल्छ जब आमाको चिरहरण खुकुरी बोकी बैरी काट्न सर्नेलाई भुले सबले देशको लागि प्राण आहुति गर्नेलाई भुले सबले स्वाभिमान जोगाउन दुश्मनसँग लड्दा लड्दै स्वाभिमान जोगाउन दुश्मनसँग लड्दा लड्दै मुटु आफ्नो प्वालै प्वालले भर्नेलाई भुले सबले देशको लागि प्राण आहुति गर्नेलाई भुले सबले बम बारुद धरापमा पर्नेलाई भुले सबले म होइन हामी भन्दै देश र जनताको खातिर म होइन हामी भन्दै देश र जनताका खातिर आफ्ना सपना अलप पत्र छर्नेलाई भुले सबले देशको लागि प्राण आहुति गर्नेलाई भुले सबले अन्तिम शेरमा छु म मेटिएर पनि देशको मुहार फेर्नलाई आफू मेटिएर पनि देशको मुहार फेर्नलाई टुहुरा बनाई बालबच्चा मर्नेलाई भुले सबले देशको लागि प्राण आहुति गर्नेलाई भुले सबले बम बारुद धरापमा पर्नेलाई भुले सबले हजुर गजल मुक्तकहरू लेख्नुहुन्छ होइन तपाईँले अहिले सुनाउनु भएको गजल चाहिँ राष्ट्रप्रेमसँग सम्बद्ध छ जस्तो गजलको उदयको कुरा गर्ने हो भने शृङ्गार भावबाट गजल उदय भयो होइन प्रेमको सन्दर्भबाट गजल उदय भयो तपाईँ चाहिँ कस्ता खालका गजलहरू लेख्न रुचि राख्नुहुन्छ बढी जसो म चाहिँ अब देश प्रेम पनि लेख्छु अलिकति अब शृङ्गारिक पनि गजलहरू लेख्नुहुन्छ भनेपछि त्यस्तो म यो नै लेख्छु भन्ने त्यसरी छैन कतिपय हुनुहुन्छ जस्तो शृङ्गारिक गजल लेख्नेहरूले चाहिँ गजल शृङ्गारिक मात्रै हुनुपर्छ भनिराख्नु भएको हुन्छ त्यो खालको रटान लगाइराख्नु भएको हुन्छ होइन त्यस्तै अब कतिपय चाहिँ अब गजल ग्राउन्डमा आइसक्यो जमिन हाम्रो भूतला तलमा आइसक्यो चाहिँ गजल अब शृङ्गारमा मात्रै सीमित हुँदैन भनिराख्नु भएको हुन्छ तपाईँ चाहिँ दुवै खालका गजलहरू लेख्नुहुन्छ हजुर एउटा शृङ्गारिक गजलका लागि आग्रह गर्छु म त तिम्रो फुलबारीको माली बनिदिन्छु म त तिम्रो फुलबारीको माली बनिदिन्छु भोक लाग्दा भोजनको थाली बनिदिन्छु गोरी पनि किन बन्नु लाली पाउडरले तिमीलाई नै सुहाउने काली बनिदिन्छु म त तिम्रो फुलबारीको माली बनिदिन्छु भोक लाग्दा भोजनको थाली बनिदिन्छु चुहिएर बग्न थाले खुसी जिन्दगीका चुहिएर बग्न थाले खुसी जिन्दगीका तिनलाई छेक्न नचुहिने आली बनिदिन्छु म त तिम्रो फुलबारीको माली बनिदिन्छु भोक लाग्दा भोजनको थाली बनिदिन्छु घामबाट धापिएर छहारीमा बस्न खोजे घामबाट धापिएर छहारीमा बस्न खोजे हावा चल्ने शीतल उत्यो पाली बनिदिन्छु म त तिम्रो फुलबारीको माली बनिदिन्छु भोक लाग्दा भोजनको थाली बनिदिन्छु अन्तिम शेरमा छु भर्न मन छ आफूलाई तिम्रो प्रेमले नै भर्न मन छ आफूलाई तिम्रो प्रेमले नै रित्तिएर आफू खाली खाली बनिदिन्छु रित्तिएर आफू खाली खाली बनिदिन्छु म त तिम्रो फुलबारीको माली बनिदिन्छु भोक लाग्दा भोजनको थाली बनिदिन्छु आदरणीय दर्शकवृन्द आज मसँग हुनुहुन्छ भवानी तिमल सिन्हा उहाँसँग कुराकानी गरिरहेको छु हामी दोस्रो ब्रेकको क्रममा छौँ ब्रेकपछि पुनः उपस्थित हुनेछौँ
यो दोस्रो ब्रेक पछि पुनः स्वागत छ कार्यक्रममा टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुशीली प्रस्तुत भइराखेको छ आज मसँग हुनुहुन्छ भवानी तिमल सिन्हा उहाँसँग कुराकानी गरिरहेको छु उहाँ मुक्तकहरू लेख्नुहुन्छ गजलहरू लेख्नुहुन्छ र शिक्षण पेसासँग आबद्ध हुनुहुन्छ शिक्षण गर्नुहुन्छ फेरि पनि तपाईँसँग जोडिन चाहे होइन कतिपय सन्दर्भमा के पनि भनिन्छ भने जस्तो लेखकहरूले लेखेका कुराहरू चाहिँ अलि जनतासम्म पुगेन अलि बुझ्ने तहसम्म पुगेन भनेर भन्ने गरिन्छ त्यसो नहुनको लागि होइन सबै तबकालाई हुने खालका लेखनहरू गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने ठान्नुहुन्छ सबै तबकाका अब पुग्नको लागि चाहिँ हामीले जस्तै जुन समूह छ त्यही समूहको भावनालाई बुझेर लेख्नु पर्यो हजुर भन्नाले ग्रामीण तहका विषयवस्तुहरू हामीले ग्रामीण तहका विषयवस्तुहरू उठाइयो भने हाम्रो देश त बढी जसो ग्रामीण खालको छ होइन गाउँहरू मिलेर बनेको छ अलिकति सरल भाषामा लेख्न सकियो भने ती खालको कुराहरूले बढी समेट्छ भन्ने लाग्छ हवस् तपाईँका केही मुक्तहरू सुनौँ हजुर केही होइन सम्पत्ति दौलत छोडेर जानुपर्छ केही होइन सम्पत्ति दौलत छोडेर जानुपर्छ जति सुन्दर बनाऊ त्यो छत छोडेर जानुपर्छ यदि कोही मरेर पनि बाँचिरहन चाहन्छ भने यदि कोही मरेर पनि बाँचिरहन चाहन्छ भने समाजमा आफ्नो इज्जत छोडेर जानुपर्छ समाजमा आफ्नो इज्जत छोडेर जानुपर्छ अर्को छ भ्रम मात्र हो एउटा फगत तिम्रो पनि मेरो पनि भ्रम मात्र हो एउटा फगत तिम्रो पनि मेरो पनि यही नै त हो बस्ने जगत तिम्रो पनि मेरो पनि जात धर्म उच्च नीचका कुरा गर्दै हिँड्छौ तिमी काट्दा आउँछ रातै रगत तिम्रो पनि मेरो पनि काट्दा आउँछ रातै रगत तिम्रो पनि मेरो पनि अर्को मुक्त अर्को छ लुकाएर पीडा आँसु पिउन जाने भने लुकाएर पीडा आँसु पिउन जान्यो भने हुन्न छेद मुटु मिलाई सिउन जान्यो भने निराशाका बादललाई पन्छाएर हेरिहेर अति सुन्दर हुन्छ जीवन जिउन जान्यो भने अति सुन्दर हुन्छ जीवन जिउन जान्यो भने हजुर तपाईँ चाहिँ जस्तो साहित्यमा किन हुनुहुन्छ अथवा किन साहित्य लेखिराख्नु भएको छ म चाहिँ मेरो आत्मसन्तुष्टिको लागि साहित्य लेख्छु होइन म मेरो मनमा लागेका भावनाहरूलाई चाहिँ शब्दमा पोख्न पाएदेखि मलाई चाहिँ एकदमै सन्तुष्टि मिल्छ होइन अनि अब समाजमा भएका कुराहरूलाई चाहिँ मैले शब्दमा उतारेपछि मलाई आत्मसन्तुष्टि मिल्ने हुनाले म चाहिँ साहित्य लेखन गर्छु आत्मसन्तुष्टि प्राप्त पहिलो कुरो चाहिँ त्यही नै हो होइन पहिलो कुरो अब लेखनले आफू आत्मसन्तुष्ट भयो भने मात्रै त्यसले पाठकलाई पनि छुन सक्छ पाठकसम्म पनि ऊ गर्न सक्छ पाठकको मनलाई जित्न सक्छ होइन आफू नै आत्मसन्तुष्ट भइएन भनेदेखि त्यसले आफूलाई त छुन सकेन अरूलाई के भनेपछि साहित्यले एउटा सफोकेसन भनौँ अथवा आत्मउद्वेलन भित्र आइराखेका कुराहरू गुम्सिराखेका कुराहरू बाहिर ल्याउन सहयोग पुर्याउँछ होइन यसरी नै बुझ्नुहुन्छ हजुर केही मुक्तकहरू सुनौँ मनमा मन त आशाको दीप जलिदिए पुग्छ आउँछ निद जतासुकै ढलिदिए पुग्छ रम्नु छैन तडक भडक मोज मस्तीमा सरलसँग मात्र जीवन चलिदिए पुग्छ सरलसँग मात्र जीवन चलिदिए पुग्छ मान्छे कसरी यति स्वार्थमा लिप्त हुन सक्छ मान्छे कसरी यसरी यति स्वार्थमा लिप्त हुन सक्छ सन्तोष गरे सानै उपलब्धिले तृप्त हुन सक्छ झिल्को नहो छिनमै निप्छ भन्नेहरूलाई के थाहा त्यो झिल्को छिनमै प्रदीप्त हुन सक्छ के थाहा त्यो झिलको छिनमै प्रदीप्त हुन सक्छ हजुर अब अर्को छ हजुर यो चाहिँ अब झुटको भन्दा मेहनतको मानव जाति लाग्छ झुटको भन्दा मेहनतको मानव जाति लाग्छ बजारेर इपाखुरी खानु जाति लाग्छ स्वाभिमानी शिर सधैँ उच्च हुनुपर्छ हाम्रो झुक्नु भन्दा बरु मरि जानु जाति लाग्छ झुक्नु भन्दा मरि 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 जानु जाति लाग्छ हजुर अन्तिम अन्तिममा छौँ एक दुईवटा मुक्त सुनेपछि अनि एउटा छ यो प्रेमिल छ दिइसके मन अर्कैलाई मन देऊ नभन
दी सके मन अर्कैलाई मन्देउ नभन माया गर्छु एकै पटक भन्देउ नभन सयौं जुनी सँगै जिउने कसम खाएकी छु उसलाई छोडी मलाई तिम्रो बन्देउ नभन उसलाई छोडी मलाई तिम्रो बन्देउ नभन साहित्यबाट प्राप्ति अथवा योमा लाग्दै गर्दाखेरि गुमाउनु पर्ने चिजहरू के हुन्छ के जस्तो फिल आउँदो रहेछ मैले गुमाएको त केही पनि छैन साहित्यमा लागेर हैन मैले जे पाएकै छु एकदमै धेरै नै पाएको छु यसबाट चाहिँ म गुमाएँ चाहिँ मलाई केही पनि लाग्दैन एक खालको यो हाम्रो धर्ममा सत्सङ भन्छ साहित्यमा नि कता कति त्यो सम्बन्धहरू बन्ने अथवा त्यो सत्सङ मिल्ने होइन राम्रा कुराहरू सुन्न पाइने त्यो अवसर प्राप्त हुँदो रहेछ जस्तो लाग्छ होइन हजुर केही मुक्तकहरू सुनौँ अनि हामी कार्यक्रमबाट बिदा हुन्छौँ गरिबको दुःख उस्तै सानो छैन आज पनि गरिबको दुःख उस्तै सानो छैन आज पनि घरमा खान अन्नको दानो छैन आज पनि धुजा भए त्रिपालहरू बर्खे झरी केले थेग्ला घर जाउँ उदाङ्गो छ छानो छैन आज पनि घर जाउँ उदाङ्गो छ छानो छैन आज पनि अब अर्को मुक्तक छ घात अनि प्रतिघातबाट कोही कहाँ मित्र बन्छ घात अनि प्रतिघातबाट कोही कहाँ मित्र बन्छ मनकै मैलो नपखाली मन कहाँ पवित्र बन्छ मनकै मैलो नपखाली मन कहाँ पवित्र बन्छ पोखिनुलाई अलछिन ठान्नेहरूले यति बुझ्नुहोस् रङ नै नपोखी यहाँ कसरी सुन्दर चित्र बन्छ रङ नै नपोखी यहाँ कसरी सुन्दर चित्र बन्छ हवस् तपाईँले कार्यक्रममा आएर निकै मिठा मुक्तकहरू र गजलहरू राखिदिनु भयो र आफ्ना विचारहरू पनि व्यक्त गरिदिनु भयो यो समय उपलब्ध गराउनु भयो विशेष धन्यवाद दिन चाहन्छु हजुर मैले पनि अब धन्यवाद भन्न चाहन्छु सुभाष सर हजुरलाई किनभने मेरा मुक्तकहरूलाई यहाँ आएर प्रस्तुत गर्ने अवसर दिनुभयो र विभिन्न श्रोताहरू सामु पुर्याउने अवसर जुन प्रदान गर्नुभयो त्यसको लागि सम्पूर्ण टिम टिभी परिवार र हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकवृन्द आज मसँग रहनुभयो भवानी तिमल सिन्हा उहाँसँग कुराकानी गरेँ अर्को हप्ता अर्का सर्जकसँग आउनेछु आज प्रविधिमा सहयोग गर्ने मनिल त्यस्तै आजका अतिथि भवानी तिमल सिन्हा र म नियमित प्रस्तोता सुभाष खनाल सबैलाई बिदा दिनुहोला हेर्दै बस्नुहोला टिम टेलिभिजन नमस्कार